नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै सबैभन्दा छिटो अपडेट दिने क्रममा आज पनि म उपस्थित भइसकेको छु शेयर बजारसँग सम्बन्धित विभिन्न जानकारीमूलक प्रस्तुतिहरू लिएर। यसमा हामीले नेप्सेको समरी, नेप्सेको टेक्निकल एनालाइसिस र ब्रोकर एनालाइसिस लिएर उपस्थित हुने गरेका छौँ र आजको भिडियोमा पनि तपाईँहरूलाई मैले नेप्सेको समरी मार्फत सुरु गर्न चाहन्छु। आजको बजारको अवस्था यदि हेर्नुहुन्छ भने बजार 15.5 अङ्कले घटेको छ, 0.75% घटेको हो। बजार 2720.43 अङ्कमा पुगेर रोकिएको छ। कारोबार रकम हेर्नुहुन्छ भने लगभग 3 अर्बको हाराहारीमा अहिले 2-3 दिनदेखि कारोबार रकम भइरहेको छ। त्यसै अनुसार हेर्नुहुन्छ भने 3 अर्ब 13 करोडको हामी कारोबार रकम देख्न सक्छौँ आजको, र यसमा 58 कम्पनीले चाहिँ कमाएका छन् भने 128 कम्पनीले गुमाएका छन्, 5 कम्पनी अनचेन्ज देखिएको छ। त्यसै गरी अब सब इन्डेक्सहरूमा के छ हामी त्यो बारेमा पनि जानकारी लिनेछौँ। सब इन्डेक्सहरूमा यदि हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टर, लगातार हाइड्रो पावर सेक्टर चाहिँ बढिरहेको हामी देख्न सक्छौँ। हाइड्रो पावर सेक्टर बाहेक म्युचुअल फन्ड सेक्टर अलिकति माथि लागेको छ भने अरू सबै सेक्टरहरू चाहिँ हामीले अलिकति सेल आएको जस्तो देख्न सक्छौँ र आगामी दिनमा के होला त्यसको बारेमा पनि हामी जानकारी लिनेछौँ। र आज कमाउनेहरूमा हेर्नुहुन्छ भने युएमआरएच, डिएचपिएल, जिएचएल र टिपिसी, रुरु यस्तै कम्पनीहरू नै बढिरहेको हामी देख्न सक्छौँ। आजको सबैभन्दा टप गेनरहरूमा हेर्नुहुन्छ भने टप लुजरहरूमा चाहिँ तपाईँले देख्नुभयो भने पिबिएलडी 84, एनएफएस, त्यसपछि एसएमबी, जिएलबिएसएल र एलइएमएफ चाहिँ रहेको हामी पाउन सक्छौँ। अब यो मार्केटको समरी पछाडि मार्केटको टेक्निकल एनालाइसिसतर्फ म जाँदैछु। त्योभन्दा पहिला तपाईँ सेयर बजारमा नयाँ हुनुहुन्छ, मेरो च्यानल भर्खरै हेर्नुभएको छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। सब्सक्राइबको मद्दतले आगामी दिनमा आउने भिडियोहरू तपाईँलाई नोटिफिकेसन मार्फत उपलब्ध हुन्छन् भने मेरो फेसबुक पेज एनबी थापामा गएर पनि तपाईँले लाइक गरिदिन सक्नुहुन्छ, साथै अपी ग्रुप प्राइभेट लिमिटेडलाई पनि लाइक गरिदिनुहोला भन्दै भिडियो चाहिँ अगाडि बढाउन चाहन्छु। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्ने सम्भावना पनि हुन्छ, त्यसैले लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्रै लगानी गर्नुहोला। र अब म टेक्निकली के छ त आजको अवस्था भनेर तपाईँलाई देखाउन चाहन्छु। बजारमा मैले हिजो पनि भनेको थिएँ जुन ट्रेन लाइनको एउटा लेभल जुन छ ट्रेन लाइनको मार माथितिर हेर्नुहुन्छ भने एउटा लोअर हाई बनाएको छ भने तलतिर यो लो पछाडि अर्को लोअर लो बनाउने तर्खरमा हामी देख्न सक्छौँ, अथवा यो बनाइसकेको पनि हुनसक्छ, बटम लगाइसकेको पनि हुनसक्छ, अहिलेसम्म कन्फर्म भइसकेको अवस्था भने छैन। र आजको दिनमा यदि हेर्नुहुन्छ भने हुन त यो हिजोको क्यान्डल जुन छ त्यो हिजोको क्यान्डलभन्दा माथि नै क्लोजिङ दिएकोले केही हदसम्म हामी नेगेटिभ भइहाल्न चाहिँ अलि पर्दैन कि जस्तो चाहिँ देखिन्छ। तर पनि मैले हिजो पनि भनेको थिएँ मार्केटमा यो प्राइस च्यानलबाट हेर्दाखेरि जुन यो प्यारलाली च्यानल छ यसको चाहिँ यो मिडल ब्यान्ड छ नि, यो मिडल ब्यान्डमा चाहिँ यहाँ पनि एकचोटि टेस्ट गरेर फर्किएको छ, यहाँ पनि टेस्ट गरेर फर्किएको छ, यहाँ पनि टेस्ट गरेर फर्किएको छ, यसलाई चाहिँ ब्रेक गर्न सकिरहेको छैन। यसरी ब्रेक गर्न नसकिरहँदा कतै एकचोटि फेरि एउटा लोमा आएर त माथि जाने होइन, अथवा यो लोभन्दा माथिबाटै केही इनर्जी गेन गरेर त्यसपछि मात्रै ब्रेक गर्ने हो कि भन्ने पनि अनुमान गर्न सकिन्छ। आजसम्म हेर्दाखेरि 3 क्यान्डलले यसलाई टेस्ट गर्न थालेको हामी देख्न सक्छौँ। यसरी 3 क्यान्डलले टेस्ट गरिरहँदा चाहिँ मार्केटमा यो लेभललाई ब्रेक गर्न सकिरहेको अवस्था छैन। मैले हिजो पनि भनेको थिएँ लगभग मार्केट 2736 लेभलदेखि यो जुन हाइट छ लगभग 2750-51 लेभल, यो हाइटलाई ब्रेक गरे पछाडि मात्रै हामी चाहिँ अलिकति ढुक्क हुन सक्ने अवस्था देखिएको थियो। त्यो अवस्था चाहिँ अहिलेको अहिलेसम्मको अवस्था हेर्दाखेरि हामीले पाएका छैनौँ। अब आजको क्यान्डल पनि हेर्दाखेरि माथि गएर केही हदसम्म तल आएको हामी देख्न सक्छौँ। मैले यो ट्रेन लाइन गरेको थियौँ बिहानको यो आवर्ली त्यहाँ अनुसार कोरेको ट्रेन लाइन चाहिँ अलिकति ब्रेक भएर तल आएको हामी देख्न सक्छौँ। त्यसको आधारमा पनि हामी थोरै नेगेटिभ चाहिँ देख्न सकिन्छ कि आवरली क्यान्डल अनुसार भनेर बुझ्न सकिन्छ। तर मैले भनिहालेँ जुन डेली क्यान्डल छ डेली क्यान्डलको हिजोको ओपनिङभन्दा चाहिँ माथि नै क्लोजिङ भएको कारणले गर्दा केही हदसम्म ढुक्क हुन सक्ने ठाउँ चाहिँ हामी देख्न सक्छौँ। र त्यसैको आधारमा अरू एनालाइसिसहरू म लिएर उपस्थित हुँदैछु। अहिले तपाईँहरूलाई यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मैले प्राइज एक्सनबाट तपाईँहरूलाई देखाएको छु भने अब चाहिँ मैले इन्डिकेटर वाइज पनि तपाईँहरूलाई देखाउनेछु। लगभग हामीले इन्डिकेटर वाइज पनि धेरै कुराहरू हिजोको जस्तै नै हुनसक्छ र मैले यहाँ आरएसआई
आरएसआई मैले यहाँ तानिसकेको छु। आरएसआई को यदि हेर्नुहुन्छ भने आरएसआई चाहिँ अहिले पनि लगभग 44 को लेभलमै छ। आरएसआई 40 भन्दा माथि नै सस्टेन हुन खोजिरहेको देख्न सकिन्छ भने एमएसिडी बाट हेर्दाखेरि एमएसिडी चाहिँ तपाईले लगातार हिस्टोग्राम घटिरहेको हुनाले सेलरहरु चाहिँ अलिकति थाकेको हामी देख्न सक्छौं। बायर स्ट्रेन्थ चाहिँ अब बिस्तारै बढ्न खोजेको जस्तो देख्न सकिन्छ। त्यो आधारमा चाहिँ एमएसिडी बाट चाहिँ लगातार हामी पोजिटिभ नै सेन्टिमेन्टमा अगाडि बढ्दै छौं भन्ने चाहिँ देखाउन खोजेको छ भने डीएमआई बाट पनि हामी हेरिहालौं डीएमआई को अवस्था कस्तो छ। इन्डिकेटरमा मैले 3-4 इन्डिकेटरहरूलाई तपाईँलाई सँगै राखेर देखाउने गरेको छु। डिएमआईबाट यदि हेर्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ डिएमआईले जुन पोजिटिभ क्रसओभर थियो त्यो पोजिटिभ क्रसओभर चाहिँ भ्यालिड नै छ अझसम्म। तर पनि यहाँ एडिएक्स लेभल हेर्नुहुन्छ भने लगभग 16 लेभलमा आइसकेको छ। योभन्दा अगाडि पनि एडिएक्स लेभल लगभग 14 हारिमा आएर फर्किएको हामीले पाएका थियौँ। त्यसै अनुसार 14 लेभलमा सपोर्ट हुनसक्ने सम्भावना पनि एडिएक्सले देखाएको छ भनेर बुझ्न सकिन्छ। भने यतापट्टि मैले बोलिङ्गर ब्यान्डबाट पनि तपाईँहरूलाई देखाउँछु बोलिङ्गर ब्यान्डको अवस्था कस्तो छ भनेर। बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने मैले यो मिडल ब्यान्डलाई चाहिँ रेसिस्टेन्टको लेभल भनेर भनिरहेको बेलामा मिडल ब्यान्डसम्म पुग्न सकिरहेको अवस्था छैन। हुन त लोअर ब्यान्ड र जुन मिडल ब्यान्डको जुन ग्याप छ यो ग्याप चाहिँ लोअर ब्यान्डपट्टिको ग्याप चाहिँ अलिकति बढी नै देखिन्छ। त्यो आधारमा हेर्ने हो भने झुकाव चाहिँ अप्पर ब्यान्डतर्फ नै मास्तिर गइरहेकै हामी पाउन सक्छौँ। तर पनि भोलिका दिनमा के हुन्छ भनेर भनिहाल्ने अवस्था त अहिले देखिँदैन। त्योबाट हेर्दाखेरि हामीले बोलिङ्गर ब्यान्डबाट पनि त्यस्तो नेगेटिभ अहिले नै तत्काललाई देखिहालेको अवस्था भने छैन भनेर बुझ्नुपर्ने हुन्छ। अब यहाँ मुभिङ एभरेजको अलिकति कुरा गरौँ। मुभिङ एभरेज यहाँ 50 दिनको मुभिङ एभरेजलाई मैले राख्नेछु। 50 दिनको मुभिङ एभरेजबाट तपाईँहरूले के देख्नुहुन्छ त्यो पनि भनिहाल्नुहोस् है त। 50 दिनको मुभिङ एभरेज यहाँ हेर्नुहुन्छ भने 50 दिनको मुभिङ एभरेजमा ठ्याक्कै आज पनि सपोर्ट लिएर मार्केट मास्तिर गएको हामी देख्न सक्छौँ। 50 दिनको मुभिङ एभरेज यहाँ मैले हिजो एकजना साथीले भन्नुभएको थियो, उहाँले चाहिँ 50 दिन र 100 दिनको मुभिङ एभरेजलाई यदि हेर्नुहुन्छ भने एउटा पोजिटिभ क्रसओभर देखिएँ है मैले चाहिँ भनेर भन्नुभयो। त्यो कुरा मैले तपाईँहरूलाई सेयर गर्न चाहेको छु। र यहाँ चाहिँ मैले 50 दिन र 100 दिनको यदि मुभिङ एभरेजको कुरा गर्दाखेरि यसलाई मैले चाहिँ 100 डेज बनाउँछु। हुन त हामीले 200 डेजलाई अझ राम्रोसँग हेर्ने गरेका छौँ, तर 100 डेज मुभिङ एभरेज र जुन 50 डेज मुभिङ एभरेजको पोजिटिभ क्रसओभर चाहिँ यहाँ भइसकेको हामीले देखेका छौँ। यस्तै क्रसओभर चाहिँ उहाँले भन्नुभए अनुसार 1100 मासतिर लाग्दाखेरि पनि यस्तो क्रसओभर भएको थियो, त्यही भएर अब चाहिँ फेरि सुपर बुल आउँदैछ कि भनेर उहाँले भन्नुभएको थियो। त्यो कुरालाई मैले तपाईँहरूमा देखाउन चाहेँ। र यहाँ हेर्नुभयो भने यस्तै क्रसओभर चाहिँ हामीले म यसलाई अझ जुम आउट गरेर तपाईँलाई देखाउन चाहन्छु। यहाँ जब यो नेगेटिभ क्रसओभर भएको थियो भने अब चाहिँ पोजिटिभ क्रसओभर चाहिँ भइरहेको छ। यहाँदेखि हेर्नुहुन्छ भने लगभग 1158 लेभल आसपासमा चाहिँ जुन पोजिटिभ क्रसओभर 50 दिन र 100 दिनको मुभिङ एभरेजको भएको थियो त्यस्तै मुभिङ एभरेज चाहिँ मुभिङ एभरेजको क्रसओभर चाहिँ हामीले यहाँ चाहिँ पाएका छौँ। यसरी हेर्दाखेरि अब फेरि अर्को सुपर बुल आउँदैछ कि भनेर हामीले अनुमान गर्न सक्ने धेरै आधारहरूमध्ये यो एउटा आधार पनि देखिएको छ भनेर चाहिँ मैले तपाईँहरूलाई जानकारी गराउन चाहेँ। भने मैले हाइकेनएससीबाट पनि तपाईँहरूलाई हेराउने गरेको छु। हाइकेनएससीबाट पनि हेर्दाखेरि आज पनि हरियो क्यान्डल बनेको छ भन्ने कुरा चाहिँ देखाउँछ। त्यसले गर्दाखेरि पनि लगभग अब अलिकति ठुलो हरियो क्यान्डल बन्ने हो भने यसले नयाँ यात्रा चाहिँ कन्फर्म गर्ने देख्न सकिन्छ भनेर हाइकेनएससीले बताउँछ। यसरी सबै इन्डिकेटरहरूलाई बुझाएर हेर्दाखेरि समग्रमा बजार खासै नेगेटिभ भइसकेको अवस्था भने छैन। बजार चाहिँ अलिकति साइडवेज, अलिकति हेर्नुहुन्छ भने मैले अघि पनि भने जुन प्यारलल च्यानल छ त्यो च्यानलको मिडल लेभललाई चाहिँ ब्रेक गर्न सकिरहेको अवस्था भने देखिएको छैन। मेन कुरो यहाँ हेर्नुहोस्, 50 दिनको मुभिङ एभरेजमा सपोर्ट लिएर आज पनि अलिकति भए पनि माथि नै फर्किएको देख्न सकिन्छ। र तपाईँ चाहिँ सेयर बजारमा नयाँ हुनुहुन्छ, कुन सेयर कहिले किन्ने कहिले बेच्ने भन्ने बारेमा दुविधामा हुनुहुन्छ भने चाहिँ हामीले तपाईँहरूलाई पर्सनल्ली पनि गाइड गर्छौँ। हरेक दिन किनबेच गर्नको लागि सहज हुनको लागि तपाईँलाई टेक्निकल एनालाइसिस नआए पनि हामीले टेक्निकल एनालाइसिस गरेर तपाईँहरूको स्क्रिप्टको एनालाइसिस गरेर दिने गरेका छौँ। यदि यस्तो सर्भिस चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सन बक्समा वाट्सएप नम्बर छ, त्यहाँ आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथै ब्रोकर आइडी खोल्नको लागि, मेरो सेयर डिम्याट खोल्नको लागि पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनलाइन रूपमा घरैमा बसेर स्वदेशमा विदेशमा हुनुहुन्छ भने पनि
सजिलैसँग डिमेट र मेरो सेयर र टिएमएस आइडी खोल्नको लागि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अब चाहिँ मैले नेप्सेको एनालाइसिस पछाडि ब्रोकर एनालाइसिसतर्फ गएको छु। ब्रोकर एनालाइसिसमा आजको ब्रोकरको अवस्था यदि हेर्नुहुन्छ भने आज पनि टप टेन ब्रोकरहरूमध्ये सातवटा ब्रोकरले चाहिँ सेलभन्दा बाई नै बढी गरेको हामी पाउन सक्छौँ। त्यो आधारमा चाहिँ ब्रोकरहरूतर्फ पनि बाइङको चाहिँ प्रेसर अलिकति बढ्न थालेको देख्न सकिन्छ। ब्रोकर नम्बर 58ले 18 करोडको बाई गरेको छ भने 17 करोडको सेल गरेको छ, 45ले 19 करोडको बाई 14 करोडको सेल गरेको छ भने 34ले 12 करोडको बाई गरेको छ, 13 करोडको सेल गरेको हामी देख्न सक्छौँ भने 49ले 11 करोड 70 लाखको बाई गरेको छ भने 11 करोड 67 लाखको चाहिँ सेल गरेको छ। त्यसै गरी 57ले 11 करोडको बाई गरेको छ, 11 करोडकै सेल गरेको हामी देख्न सक्छौँ। 38ले 10 करोडको बाई गरेको छ, 10 करोडकै लगभग सेल गरेको छ। 35ले हेर्नुहुन्छ भने 11 करोडको बाई गरेको छ, 8 करोडको मात्रै सेल गरेको देख्न सकिन्छ भने 42बाट हेर्दाखेरि 8 करोडको बाई गरेको छ, 10 करोडको सेल गरेको छ। 28ले 7 करोडको बाई गरेको छ, 11 करोडको सेल गरेको छ भने 44ले 8 करोडको बाई गरेको छ, 9 करोडको सेल गरेको हामी देख्न सक्छौँ। यसरी समग्र बजारमा ब्रोकरहरूको अवस्थालाई निहाल्दाखेरि ब्रोकर नम्बर 58 नम्बर 1मा छ आज पनि। ब्रोकर नम्बर 58को अवस्था यदि हेर्नुहुन्छ भने ब्रोकर नम्बर 58ले के गरेको छ त्यो एकचोटि हामी निहाल्छौँ। यो भनिरहँदा मैले फेरि पनि भन्ने गर्छु, तपाईँहरूले ब्रोकरले के किन्यो र के बेच्यो भन्ने आधारमा मात्रै चाहिँ सेयरको खरिद बिक्री नगर्नुहोला, यसले तपाईँको जोखिमलाई चाहिँ अझ बढाउने सम्भावना पनि हुन्छ। त्यसैले गर्दा आफूले पनि अध्ययन र अनुसन्धान गर्न चाहिँ एकदमै जरुरी छ। एनटिसीको आजको अवस्था हेर्नुहुन्छ भने एनटिसी 28,000 किता चाहिँ लगभग बाई गरेको देख्न सकिन्छ भने त्यसै गरी एसपिसी पनि लगभग 6,000 किता 36%ले यो चाहिँ बाई गरेको छ भने एनआइसी एसिया पनि 4,893 किता बाई भएको हामी देख्न सक्छौँ, 18% बाई भएको हामी देख्न सक्छौँ भने सेलिङतर्फ यदि हेर्नुहुन्छ भने सेलिङतर्फ को अवस्था पनि म तपाईँहरूलाई देखाउँछु। सेलिङ तर्फको अवस्था हेर्नुहुन्छ भने एनटिसी लगभग 14,626 किता चाहिँ एनटिसी सेल भएको हामी देख्न सक्छौँ भने अर्को चाहिँ तपाईँले जेबिएलबी पनि लगभग धेरै मात्रामा सेल भएको हामी देख्न सक्छौँ। त्यसै गरी आरएचपिएल पनि 24% लगभग 12,450 किता र इबिएल पनि 6,104 किता चाहिँ सेल भएको हामी देख्न सक्छौँ। यो बाहिर सेल देखाइसके पछाडि अबको अवस्था के छ भनेर बुझ्नको लागि चाहिँ तपाईँहरूले आगामी दिनका भिडियोहरू हेर्नुपर्ने हुन्छ अथवा मलाई पर्सनली पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नु होला भन्दै भोलि फेरि यस्तै समसामयिक प्रस्तुति लिएर उपस्थित हुने वाचा गर्दछु। तबसम्मको लागि हस्त नमस्ते।